ललितपुर प्रहरीले बिहीबार बिहान 11 बजे एकान्त कुनास्थित यातायात कार्यालय र तालसिखेलमा रहेको कार्यालयमा एकैसाथ छापा मारेको थियो। ती कार्यालयमा दलाली र ठगी गर्नेहरूको बिगबिगी बढेको उजुरीका आधारमा छापामारी प्रहरीले एकान्त कुना र तालसिखेलबाट 40 जनालाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूलाई ललितपुर परिसरमा ल्याई अनुसन्धान गर्दैछ। बाहिर लाइनदेखि नै आफ्नो एउटा कब्जा जस्तो गरेर अनि फर्महरू लिने ल यति पैसा लाग्छ म काम गरिदिन्छु भन्ने बाहिरैबाट चाहिँ त्यो सेवाग्राहीलाई आफ्नो उसमा लिएर अनि विभिन्न फाँटहरूमा गएर चाहिँ कामहरू गराउने त्यस्तो किसिमले अब आफ्नै भनौँ न एउटा चाहिँ लाइनमा बसेर निश्चित समयमा काम त्यो सेवा प्राप्त गर्ने हुन्छ नि एउटा त्यो गर्न नदिने त्यस्तो किसिमको गुनासोहरू। पक्राउ परेकाहरू यातायात कार्यालयमा बाहिर सेवाग्राहीलाई ठग्ने र दलाली गर्ने कार्यमा संलग्न रहेको प्रहरीको दावी छ। पक्राउ परेकाहरू नक्कली लाइसेन्स बनाउन पनि सक्रिय भएको हुन सक्ने आधारहरू भेटिएपछि ललितपुर प्रहरीले अनुसन्धान गरिरहेको छ। यातायात कार्यालय र कर्मचारीहरूको मिलेमतमा उनीहरूले 10,000 रुपियाँमा नक्कली लाइसेन्स समेत बनाउने गरेको रहस्य बाहिर आएको छ। कोही मान्छेहरू त्यहीँ भित्र छिरेर त्यहाँको प्रक्रियाहरू बुझेर मान्छेहरूलाई ठगी गर्न सक्छ होइन त्यस्तो किसिमको गुनासोहरू पनि छ। उनीहरूले लाइसेन्स नवीकरण सवारी साधन पास ब्लु बुक नवीकरण लगायतका काम छिट्टै गरिदिने भन्दै सेवाग्राहीबाट मोटो रकम असुल्दै आएका थिए। पक्राउ परेकाहरू आफूहरूलाई मात्र नभई कार्यालयभित्र कामकाज मिलाएर रकम असुल्ने कर्मचारीलाई पनि पक्राउ गर्नुपर्ने बताएका छन्।